त्यो चाहिँ कस्तो छ भने ट्रेन्ड चाहिँ यसको ग्लोबल ट्रेन्ड हेर्नुहुन्छ भने दुई तिन वर्ष चाहिँ कम हुँदो रहेछ अनि फेरि बढ्दो रहेछ कि अहिले काठमाडौँमा पनि त्यस्तै त्यस्तै देखिएको छ गत वर्ष एकदम धेरै पिक भयो अनि त्यो हामीहरूले पनि इन्डाइरेक्टली इन्फेक्टेड हुँदो रहेछौँ जस्तो लाग्छ मलाई होइन इन्फेक्टेड भएपछि हाम्रो इम्युनिटी डेभलप हुँदो रहेछ र त्यसले चाहिँ महामारीको रूप लिनलाई चाहिँ दुई तिन वर्षपछि मात्रै महामारीको रूप लिन्छ ग्लोबल पनि त्यस्तो ट्रेन्ड देखिया छ अरू अहिले पनि त्यही भइरहेको जस्तो लाग्छ मलाई गत वर्ष चाहिँ जहाँनिर आउटब्रेक भएको थियो त्यहाँ अहिले भएको छैन नयाँ ठाउँमा देखिरहेको छ भनेपछि त्यो हिसाबले चाहिँ हामीहरूले बुझ्न जरुरी छ र डेङ्गुको आउटब्रेक भनेको दुई तिन वर्षमा हुन्छ र बिचमा चाहिँ एउटा हर्ड इम्युनिटी डेभलप हुन्छ अथवा त्यो मस्किटो अब त्यसको अरू स्टडी अरू पाटाहरू छँदैछन् डाक्टर साहबले भनिदिनुहुन्छ र यसपालिको कुरा गर्नुपर्दा रोकथामको कुरा गर्नुपर्दा सबै स्थानीय तहहरू गत वर्षभन्दा सशक्त रूपमा लागेका छन् हामीले बुझ्न जरुरी छ सबै स्थानीय तहहरूले धरानकै तपाईँहरूले कुरा गर्नुभयो हामी धरान गएका थियौँ म आफै गएको थिएँ डिसी साहब आफै जानुभयो दुई दिन बस्यौँ हामी एक दिन चाहिँ बिपिकेएचएसभित्र एक्सक्लुसिभली बस्यौँ त्यहाँ चाहिँ ट्रिटमेन्टमा इन्भल्भ भएका चिकित्सक डाक्टर साहबहरू स्वास्थ्यकर्मीहरूसँग ट्रिटमेन्टको चाहिँ प्रोटोकलको बारेमा कुरा गऱ्यौँ हामीले र डायग्नोसिस किटको बारेमा कुरा गऱ्यौँ कति बेला टेस्ट गर्ने कति बेला नगर्ने जति कुनै ठाउँमा यदि आउटब्रेक फैलिएको छ भने धरानको 16, 17, 18 नम्बर वार्डबाट हाई ग्रेड फिभर लिएर 81 ज्वरो आएर जिउ दुख्ने लक्षण लिएर आयो भने त्यो बाई डिफल्ट डेङ्गु हो अहिले र त्यस कारणले चाहिँ त्यस्तो हिसाबले पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ त्यति बेला तपाईँहरूले चाहिँ टेस्ट गराउनु जरुरी छैन र भर्ना गर्नु पनि जरुरी छैन यदि अर्को कोमोर्बिड कन्डिसन छैन भन्ने विषयमा यो विषयमा एकदम क्लियर उहाँहरूसँग हामी छलफल गरेर आएका छौँ बाई डिफल्ट डेङ्गु हो प्यारासिटामोल खाने काउन्सिलिङ गर्ने घरमा बस्ने र यदि यस्तो यस्तो जटिलता देखियो भने तपाईँहरू फेरि आउनुपर्छ यसको मतलब फेरि अस्पताल आउनु पर्दैन भनेको होइन सुरुको स्टेजमा चाहिँ उहाँहरूले चाहिँ काउन्सिलिङ नै हो चाहिने प्यारासिटामोल खाने पानी खाने घरमा आराम गर्ने र यदि कुनै समस्या देखियो भने जटिलता देखियो भने फेरि तुरुन्तै अस्पताल आउने भनेर चाहिँ त्यो हाम्रो चाहिँ जुन गाइडलाइन्स छ त्यसको बारेमा हामीले कुरा गऱ्यौँ र टेस्टको हकमा पनि सबैमा टेस्ट गर्नु जरुरी छैन आउटब्रेकको उसमा चाहिँ टेस्ट गर्नु जरुरी छैन त्यो विषयमा पनि हामीले कुरा गरेका थियौँ र जहाँसम्म लजिस्टिकको कुरा छ लजिस्टिकको हकमा चाहिँ केन्द्रले सबैमा सप्लाई गर्न सक्दैन तपाईँहरू हामी एकदम क्लियर हुनुपर्छ अहिले हामी सङ्घीयतामा गएर तिनवटा तहको राज्यको कुरा गरिरहँदा पनि इपिडेमोलोजी लिएर लजिस्टिक सेक्सनले किट किनेर हामी पालिका पालिकामा बाँड्नुपर्ने हो भने यसको त कुनै अर्थ हुन्छ त तपाईँहरू बाटामा जानु म तपाईँहरूलाई दुई तिनवटा नारा पनि भन्छु बाटोको साइडमा जानु जताततै टायरै टायर छ कसैले हटाए टायर सामान्य गर्न सकिने काम कसैले गरेका छैन तर हामी भनिरहेको छौँ लार्वा नष्ट अभियान भइरहेछ गरिरहेछौँ भनेर गएर हेरौँ तपाईँ अहिले बाटोमा जाँदाखेरि छेउछाउमा हेर्नु यति धेरै टायरहरू छ तपाईँको घर वरिपरि छ हामीले त्यसले हटाउनलाई केही कार्यक्रमहरू योजनाहरू केही अभियानहरू चलायौँ यो पैसा लाग्ने विषय पनि होइन श्रीमान महानिर्देशकज्यू जब बागमती सरसफाई अभियान हामीले चलाउन सक्छौँ भने यो टायर हटाउने अभियान किन गर्न सक्दैनौँ होइन 2018-19 हामीले एउटा नारा बनाएर त्यो नारालाई चाहिँ हामीले संसदमा पनि हाम्रो त्यति बेलाको माननीय मन्त्रीज्यूले भन्नुभएको थियो हप्ताको एक दिन एक घन्टा हुँदैन कुनै कष्ट समुदायको सहभागितामा लामखुट्टेको लार्वा नष्ट हामीले यो अभियान गऱ्यौँ त कहिले गऱ्यौँ कसैले देख्नु भएको छ स्थानीय तहमा कोही व्यक्तिहरू घरबाट बाहिर निस्केर त्यहाँको जनप्रतिनिधिहरूको टिमसहित हामी स्वास्थ्यकर्मी पत्रकार मित्रहरू बसेर कहीँ अभियान गऱ्यौँ गरेका छैनौँ गएर हेर्नु घरको पछाडिपट्टिले लार्वा कति देख्नुहुन्छ यो अफिस मात्र सफा गरेर हुँदैन हामीले अफिसलाई देखाउँछौँ होइन हामीले मिडियामा हेर्दाखेरि अफिसमा लामखुट्टेको ऊ छ भन्छौँ हाम्रै वरिपरि छ हामीले गरेका छैनौँ त्यही भएर एउटा गर्नै पर्ने अभियान भनेको चाहिँ एटलिस्ट यो लार्वा नष्ट अभियान अब हाम्रोले सधैँ यो वर्ष मात्र होइन अर्को वर्ष आउने वर्ष हाम्रो सन्ततिको लागि पनि गर्नुपर्ने एउटा ठुलो अभियान हो यसलाई चाहिँ हामीले अब शिक्षाको माध्यमबाट हुन्छ कि हजुरहरूको सहयोगबाट इन्फर्मेसनको माध्यमबाट हुन्छ कि लोकल लिडरहरूलाई इन्भल्भ गराएर हुन्छ कि यो अभियान चाहिँ लगातार रूपमा सञ्चालन गर्नुपर्छ एक हप्ता गरेर हुँदैन दुई हप्ता गरेर हुँदैन लगातार यसको रिक्स र इन्जेल गर्नुपर्छ अर्को वर्ष सुरुवाती दिनदेखि नै गर्नुपर्छ है भोलि जिका भाइरसको आउटब्रेक भएर फेरि माइक्रोकेफाली गरायो भने तपाईँ हाम्रै सन्ततिहरू माइक्रोकेफाली भएर जन्मिनु उनीहरूले नै होस् उनीहरूले गर्दाखेरि हाम्रो भनौँ न कति धेरै समस्याहरू आउँछ ब्राजिलको कथा हेर्नु न 2014 अहिले हेर्नु त गएर होइन अब यो हामीले अभिमुखीकरण कार्यक्रमहरू गऱ्यौँ विभिन्न सङ्घ संस्थाहरूसँग बस्यौँ होइन टायर किन लुकाइएन त्यसो भए टायर किन हटाइएन प्रभावकारी भएन नि त त्यही भएर यसलाई प्रभावकारी बनाउनलाई अघि श्रीमान महानिर्देशकज्यूले भन्नुभयो
आफूबाट सुरु गर्नुपर्छ, हप्ता हप्ता दिनमा यो अभियान सुरु गर्नुपर्छ हैन। लामखुट्टेको लार्वा नष्ट गर्ने अभियान, अर्को टायर लुकाऊ टायर हटाऊ अभियान। चाहिने टायर हो भने टिन मुनि राख, नचाहिने भने त्यसलाई कहाँ डिस्कार्ड गाड्नुपर्ने हो, फाल्नुपर्ने हो त्यहाँ लगेर फाल होइन। छ तालेर राख्न सकिन्छ टायर, तर तपाईँहरू अहिले अहिले गएर हेर्नु, बाटोमा जाँदाखेरि हेर्नु, बाइकमा जाँदाखेरि फर्केर जाँदा गाडीमा बाटोमा हेर्नु, यति धेरै टायरहरू छ। बाटोको टायर फाले पनि माथि टिन छ नि, टिन टिन नउडाओस् भनेर टायर राखिएको छौँ।